विक्रम सम्वत 2083 साल मकर राशिका जातकहरूका लागि धैर्य र मेहनतको वर्ष रहने सम्भावना देखिन्छ। यस वर्ष योजना बनाएका काम गरेमा राम्रो सफलता प्राप्त गर्न सकिनेछ। धन तथा आर्थिक स्थितिको कुरा गर्दा आर्थिक स्थिति सामान्य रहनेछ, तर वर्षको अन्त्यतिर आर्थिक सुधार हुने सङ्केत देखिन्छ। नयाँ लगानी गर्दा सोच विचार गरेर मात्र निर्णय लिनु आवश्यक हुनेछ। करियर तथा व्यवसायको क्षेत्रमा जागिर गर्नेहरूका लागि जिम्मेवारी बढ्न सक्ने सम्भावना छ। मेहनत अनुसार उन्नति प्राप्त हुन सक्छ। व्यापार गर्नेहरूका लागि नयाँ योजना सुरु गर्ने अवसर प्राप्त हुन सक्छ। प्रेम तथा पारिवारिक जीवनमा परिवारका सदस्यहरूको सहयोग पाइनेछ। दाम्पत्य जीवनमा धैर्य र समझदारी आवश्यक रहनेछ। परिवारसँग समय बिताउँदा सम्बन्ध अझ मजबुत बन्नेछ। स्वास्थ्यको दृष्टिले हड्डी वा जोड्नी सम्बन्धी समस्या देखिन सक्ने भएकाले स्वास्थ्यप्रति विशेष ध्यान दिनु आवश्यक हुनेछ। भाग्य तथा उपाय: शनिबारको दिन भगवान शनिको पूजा गर्नु र कालो तिल दान गर्नु शुभ रहनेछ।